एनआईसीएसआई ब्याङ्कले ल्याएको बचत खाताको योजना अन्तर्गत प्रदेश नम्बर 5 का शाखाबाट झन्डै 38 लाख रुपैयाँ बीमा रकम दाबी भुक्तानी गरिएको छ। प्रदेश 5 का विभिन्न शाखाहरूबाट 37,98,759 रुपैयाँ बीमा दाबी रकम भुक्तानी गरिएको हो। ब्याङ्कले औषधि उपचार बीमा दाबी अन्तर्गत 38 जनालाई 17,02,547 रुपैयाँ भुक्तानी गरेको छ। त्यस्तै घातक रोग अन्तर्गत 1 जनालाई 15 लाख र दुर्घटना बीमा अन्तर्गत 5 जनालाई 5,96,212 रुपैयाँ भुक्तानी गरिएको ब्याङ्कका प्रदेश प्रमुख तिलक सुन्दर कार्कीले बताउनुभयो। बुटुलको चाहिँ यो हामीले चाहिँ एउटा चाहिँ भूमा देवी खनाल भन्दा चाहिँ मेडिकल इन्सुरेन्स चाहिँ 1,35,000 छ र त्यसै गरी नै मुर्गियाको चाहिँ मन्ना गौतम भनेर हाम्रो मेडिकलको पनि त्यो 1,35,000 नै थियो र यसमा आज हाम्रो विष्णुप्रसाद सर भुषाल सर पनि हुनुहुन्छ 1,35,000। यसरी नै हामीले चाहिँ यो यो सुपर चमत्कारी तलब खाताबाट चाहिँ हामीले चाहिँ यो मेडिकल क्लेम लगायत सबै छ। बाट चमत्कारिक बचत खाता अन्तर्गत डायमन्ड खाता खोलेका बुद्धिराम भुषाललाई 15 लाख रुपियाँ बीमा दाबी भुक्तानी गरेको छ। त्यस्तै सुनवल शाखामा न्यू प्रिमियर समुन्नत बचत खाता खोलेका देव प्रकाश गुरुङलाई दुर्घटना बीमा अन्तर्गत 4,91,253 रुपियाँ प्रदान गरेको छ। त्यस्तै बुटवल शाखामा सुपर चमत्कारिक बचत खाता अन्तर्गत डायमन्ड खाता खोलेका भूमादेवी खनाललाई औषधि उपचार अन्तर्गत 1,35,000 बीमा दाबी भुक्तानी गरिएको छ। त्यस्तै मुर्गिया शाखामा सुपर चमत्कारिक बचत खाता खोलेका मननाथ गौतमलाई औषधि उपचार अन्तर्गत 1,35,000 र ड्राइभर टोल शाखामा सुपर चमत्कारिक तलब बचत खाता खोलेका विष्णुप्रसाद भुषाललाई औषधि उपचार अन्तर्गत 1,35,000 रुपियाँ बिमा दाबी भुक्तानी गरिएको हो। ब्याङ्कले सुपर चमत्कारिक बचत खाता अन्तर्गत डायमन्ड खाता खोल्ने 18 जना, सुपर चमत्कारिक तलब बचत खाता खोल्ने 15 जना, चमत्कारिक तलब बचत खाता खोल्ने 5 जना, चमत्कारिक बचत खाता डायमन्ड खोल्ने 3 जना, सुपर चमत्कारिक नारी बचत खाता खोल्ने 2 जना र न्यू प्रिमियम समुन्नत बचत खाता खोल्ने 1 जना सहित 44 जना ग्राहकलाई बिमा दाबी भुक्तानी गरेको आज आयोजित पत्रकार सम्मेलनमा ब्याङ्कका प्रदेश प्रमुख कार्कीले बताउनुभयो। त्यस अवसरमा ब्याङ्कका प्रदेश प्रमुख कार्कीले ग्राहक धनमाया थापालाई औषधि उपचार बिमा दाबी अन्तर्गत 17,700 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको थियो। भविष्यमा आउन सक्ने भवितव्य र जोखिम कम गर्न सक्ने उद्देश्यले प्रचलनमा ल्याएको सुपर चमत्कारिक बचत खाता योजनाले ग्राहकको आर्थिक भार कम गर्न महत्त्वपूर्ण टेवा पुग्ने ड्राइभर टोल शाखाका प्रमुख गङ्गाराज सापकोटाले बताउनुभयो। कार्यक्रममा बिमा बापतको रकम बुझ्दै खातावाला ग्राहक थापाले खाता खोलेर ब्याङ्कले थुप्रै सुविधा दिएकोमा खुसी व्यक्त गर्नुभयो।